ओम श्रीश्चते लक्ष्मीश्च पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनो व्यात्तम् ईषणान्निखाणान् मुम्बई खाण सर्वलोकम मई खाण। आदरणीय दर्शकबिन, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नु नै सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार। दर्शकबिन, कार्यक्रम वास्तुशास्त्रमा विविध आयामहरू रहेका छन्। हामीले पछिल्ला श्रृङ्खलाहरूमा कर्पोरेट वास्तु या व्यापारिक वास्तुको बारेमा चर्चा गरिरहेका छौँ। दर्शकबिन, यो चर्चा हामीले व्यावसायिक घरानाहरू र व्यापार गर्न इच्छुक नयाँ युवा पिँढीहरू साथसाथै व्यापारलाई व्यवस्थित गर्न चाहने प्रत्येक व्यक्तिका लागि हो कि प्रत्येक कार्य सम्पादन गर्दाखेरि व्यापार पनि एउटा महत्त्वपूर्ण आयाम हो। व्यापारै बसते लक्ष्मी भनेर भनिन्छ। साक्षात् लक्ष्मी, गणपति, रिद्धि सिद्धि शुभ लाभ सारा विषय कहाँ बस्दछन्? व्यापारमा बस्दछन्। त्यसकारणले गर्दा व्यापार पनि एउटा महत्त्वपूर्ण सेवा हो। व्यापारबाट लाभ हानि, जय पराजय, उन्नति प्रगति, समृद्धि, उचाइ, उन्नति अवनति सारा आयामहरू जोडिए पनि व्यापार पनि एउटा महत्त्वपूर्ण आयाम हो। किनकि समाजले जति पनि उपभोग्य सामग्रीहरू प्राप्त गर्दछ, व्यावसायिकहरूको निष्ठा, धर्म, समर्पण र विश्वास पनि हो। विश्वास यस अर्थमा हो, तपाईँले पानीको व्यापार गर्दै हुनुहुन्छ, पानीमा कहीँ विष मिसिएको छ भने त तपाईँप्रति विश्वास ग्रहण गरेर नै खानेकुरा भयो, पानी भयो, जति पनि मानिसलाई आवश्यक छ ती सामग्रीहरूमा विषादी छ कि छैन, त्यो तपाईँको निष्ठा, तपाईँको विश्वासमाथि, तपाईँको उत्पादनमाथि विश्वास भएर मानिसले ग्रहण गर्छन्। यदि त्यसमा लाग्यो कि अब यो पानीमा विषादी छ, यो खानामा विषादी छ भन्ने लाग्यो भनेदेखि मानिसले खाँदैनन्। त्यसकारणले त्यो व्यवसायमा एउटा निष्ठा, एउटा विश्वास पनि चाहिन्छ। तत्सम्बन्धित कम्पनीहरूप्रति निष्ठा, विश्वास पनि आवश्यक छ। किनकि विश्वास भएन भने सरकारमाथि जनताको विश्वास छ। यो राष्ट्रको रक्षाको लागि सरकार निरन्तर लाग्दछ। यसको लाभ हानि, जय पराजय जे भनी राज्यले हेर्छ भन्ने खालको मनोविज्ञान छ। एक प्रकारको व्यवस्थाप्रतिको मानिसहरूको आस्था छ। त्यसकारणले राष्ट्र, राज्य टिकेको हुन्छ। कुनै पनि अर्गनाइजेसन पनि, कुनै पनि संस्था पनि त्यसरी विश्वासमा टिकेको हुन्छ। दर्शकबिन, तसर्थ व्यापारिक वास्तवमा पनि तपाईले काम गर्ने संस्थानमा प्रति तपाईको विश्वास छ। किनकि त्यो कम्पनीले तपाईलाई कहिले पनि अन्याय गर्दैन। कुनै ठाउँ तपाईँ निरन्तर रूपमा सेवारत हुनुहुन्छ, त्यहाँबाट निक्लिँदाखेरि मैले यति लाभांश प्राप्त गर्छु, मैले यति कोष प्राप्त गर्छु भन्ने एउटा विश्वासले मानिसले काम गर्छ। दैनिक जेलादारीमा काम गर्ने पनि यति जेला मैले बेलुका काम गरिसकेपछि पाउँछु भनेर उसले त्यहाँ काम गर्छ। त्यसकारणले त्यसमा विश्वास पनि छ। यसका साथसाथ समर्पण कहाँ छ भन्दाखेरि काम गर्ने शैलीमा समर्पित भएर त्यो जुन काम उसको दायित्वमा छ, जेलादारीमा गरेको कार्य होस् अथवा निरन्तर रूपमा त्यहीँ बसेर थायी रूपमा पनि 20 वर्ष, 15 वर्ष, 10 वर्ष अथवा 30 वर्ष कति वर्षसम्म काम गर्ने, त्यसको एउटा निश्चित मापदण्ड तय गरेर उसले जुन सम्झौता पत्र निर्माण गर्छ त्यसअनुसार काम गर्ने एउटा पद्धति पनि छ। त्यो पद्धति अनुसार यो विश्वास छ कि यो काम मैले निष्ठापूर्वक, इमान्दारीपूर्वक गर्नुपर्छ भनेर मानिसले कार्य सम्पादन गरिरहेका हुन्छन्। त्यसकारणले व्यावसायिक वास्तुमा पनि यी सारा विश्वास, निष्ठा, समर्पण साथसाथै आपसी सम्बन्ध पनि, जसरी पिता पुत्रको जस्तो, बाउ छोराको जस्तो सम्बन्ध, दाजुभाइ दिदीबहिनीको पारिवारिक सम्बन्ध जस्तो हुन्छ, कुनै पनि संस्थामा, कुनै पनि कम्पनीमा प्रत्येक व्यक्तिको एक अर्काका लागि अति महत्त्वपूर्ण हुन्छन्। सामान्यभन्दा सामान्य सानो तहको कर्मचारीदेखि लिएर प्रमुख कार्यकारी अधिकारीदेखि त्यसको प्रमुख लगानीकर्ता, प्रमुख व्यक्तिदेखिसम्म सबैको समन्वय र सहकार्य र सद्भाव र प्रेम चाहिन्छ। त्यहाँ विश्वास पनि चाहिन्छ। त्यसकारणले व्यावसायिक वास्तुमा सारा विश्वासको मापदण्ड कसरी तय हुन्छ त भन्दा एउटा निष्ठाले हुन्छ, एउटा विश्वासले तय हुन्छ। साथसाथै त्यो अर्गनाइजेसनको, त्यो कम्पनीको, त्यो संस्थाको यात्रा लामो रूपमा अगाडि बढ्छ। त्यसले परिणाममुखी लाभहरू पनि प्राप्त गर्न सक्छन् र लाभांश पनि जब वितरण हुन्छ, चाहे तपाईँ ब्याङ्किङ क्षेत्रको होस्, चाहे अन्य कम्पनी सङ्घ संस्थाहरूका हुन्, सबै ठाउँमा लाभांश प्राप्त हुन्छ भनेर सबैले सामूहिक रूपमा दत्तचित्त भएर समर्पित भावले कार्य सम्पादन गर्छन्, निष्ठापूर्वक गर्छन्। आफ्नो दायित्वमा परेको अथवा आफ्नो जिम्मेवारीमा भएको कामलाई उनीहरूले निष्ठापूर्वक गर्छन्। त्यसकारणले सबैको एक अर्कामा भावपूर्ण परिपूरक रहेको हुन्छ। गौरव पनि हुन्छ। फलानु संस्थामा आबद्ध छु भनेर मानिसले गौरव गर्छन्। यदि त्यो संस्थाले कुनै पनि गडबडी गर्यो, समाजको अहित गर्यो अथवा ती संस्थाहरूले, ती कम्पनीले अहित गर्यो भने, समाजका व्यक्तिहरूको विश्वास हट्यो भने मानिसले फलानु कम्पनीमा काम गर्छु, फलानु संस्थामा काम गर्छु भन्न मानिसले सक्दैनन्। किनकि विश्वास पनि त्यहाँ आवश्यक पर्छ। त्यसकारणले कर्पोरेट वास्तुमा हाम्रा आचार्यहरूले, प्राचीन ऋषि महर्षिहरूले यो व्यावसायिक वास्तुमा आधुनिक समय कर्पोरेट भनेर आयो, तर विशेष कर्पोरेट कार्यालयबाट कर्पोरेट बन्दछ। सम्पूर्ण रूपमा कार्यालयीय जुन
व्यवस्थापकीय पक्ष छ त्यसलाई कर्पोरेट भनियो। व्यवस्थापकीय विविध आयामहरू छन्, त्यो कार्यालयीय पक्ष त्यही वास्तवमा कर्पोरेट वास्तुको रूपमा देखा पर्दछ। र मूल केन्द्र र सहायक केन्द्रहरू, सहायक संस्थाहरू र सहयोगी संस्थाहरू, शुभचिन्तक संस्थाहरू र सल्लाहकार संस्थाहरू, भिन्न भिन्न संस्थाहरू एउटा व्यावसायिक प्रतिष्ठानका हुन्छन्। तसर्थ दर्शकबिन व्यवसाय गर्दाखेरि मानिसको निष्ठा, समर्पण, विश्वास, आस्था, एक अर्काप्रतिको समन्वय, सद्भाव, प्रेम, आत्मीय भाव पनि अति आवश्यक पर्दछ। तसर्थ वास्तुशिल्पशास्त्रमा यो चर्चा गरिएको छ कि व्यावसायिक भवनहरूको निर्माण गर्दाखेरि वास्तुशिल्पशास्त्र अनुसार यदि ती भवनहरू बनेका छन् भने त्यहाँ काम गर्ने प्रत्येक व्यक्तिप्रति आत्मीय भावको विकास हुन्छ। किनकि सकारात्मक तरङ्ग, त्यहाँ सकारात्मक ऊर्जाको सञ्चारले गर्दा त्यहाँ प्रत्येक व्यक्तिमा आत्मविश्वास, आत्मबल, सम्मान, कामप्रतिको समर्पण, साथसाथै कामप्रतिको निष्ठा, कार्यप्रतिको दक्षता, कार्यक्षमता सारा विकास भएर जान्छ। किनकि सकारात्मक ऊर्जा उसको जीवनमा अति आवश्यक छ। र कुनै पनि कार्यालयमा तपाईँ जाँदै हुनुहुन्छ, त्यो कार्यालयमा गएर तपाईँलाई कुनै पनि त्यो लाभको स्थिति भएन भने तपाईँलाई समस्याहरू हुन्छन्। दर्शक, यो चर्चा त चल्ने नै छ। यदि यो कार्यक्रममा यहाँहरूले फोन गरेर आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रा 2टा नम्बरहरू रहेका छन्। यी 2टा नम्बरहरूमा फोन गरेर आफ्नो जिज्ञासा प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। हाम्रा 2टा नम्बरहरू रहेका छन्। तपाईँको टेलिभिजनको भित्तामा 2टा नम्बरहरू आउने गर्दछन्। ती 2टा नम्बरहरूमा तपाईँले फोन गरेर आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुन्छ। वास्तुशास्त्रसँग सम्बन्धित कुनै पनि जिज्ञासा रहेको छ भने। धेरै दर्शकहरूको सामूहिक जिज्ञासा छ, कार्यालयमा जाँदाखेरि मन लाग्दैन, अथवा तपाईँ कार्यालयको ढोका खोल्ने बित्तिकै केही तर्साए जस्तो अनुभूति हुन्छ, तपाईँलाई कुनै केही चिज गए जस्तो, केही आए जस्तो अनुभूति पनि हुन्छ। त्यस्तो भाव मानिसमा आउँछ। कार्यालय कहिलेकाहीँ घरको कोठाभित्र कुनै एउटा कोठामा जानलाई तपाईँलाई पनि अलि मन चिसो हुन्छ। रात्रिकालीन समय, दिनको समय, मध्याह्न समय घरमा एक्लै बस्दा घर कुनै कोठामा तपाईँलाई जानलाई, कार्यालयको फ्याक्ट्रीको कुनै भागमा जाँदा तपाईँलाई अलिकति मनमा चिसोपन, असहजताको बोध हुन्छ भने पक्कै पनि केही न केही त्यहाँ वास्तुको दोष रहेको छ। अब त्यस्तो भाव, जसरी तपाईँ काम गरिराख्नु भएको छ, कोही मान्छे सट्ट छाया यताबाट उता गए जस्तो हुने, कोही पछाडिबाट कोही आएर उभिए जस्तो हुने, अथवा कोही अगाडिपट्टि कोही मान्छे बोले जस्तो हुने, आवाज आइराख्ने, अथवा कुनै आवाज, डरलाग्दो आवाज आउने गरे हेर्दा केही लडे जस्तो, फुटे जस्तो, टुटे जस्तो, कोही हिँडे जस्तो विभिन्न आयामहरू फ्याक्ट्रीमा, कल कारखानाहरू आउने गर्छन् भने, अथवा तपाईँको कार्यालयमा यस्तो खालको यदि शब्द ध्वनि सुनिन्छ अथवा तपाईँ आवाज हुन्छ, यस्तो प्रकारको कार्य हुँदैछ भने, आवाज हुन्छ भने त्यहाँ वास्तुको दोष छ भनेर बुझ्नुपर्छ। अब वास्तु के हो? हामीले योभन्दा पहिलेका श्रृङ्खलामा चर्चा गरेका छौँ। वास्तु पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, चित्त, साथसाथै सम्पूर्ण दिशाहरू, उपदिशाहरू र साथसाथै दिग देवताहरूको प्रभाव र प्रत्यक्ष प्रकृतिसँग तालमेल मिल्नु नै वास्तु हो। प्रकृतिसँग तपाईँको जीवनको, तपाईँको जति पनि भौतिक पदार्थहरू छन्, यी पदार्थको तालमेल मिल्नु नै के हो? वास्तु मिल्नु हो। यदि तालमेल बिग्रियो, तपाईँ एउटा ड्राइभिङ सिटमा बस्नुभएको छ, गाडी चलाउँदै हुनुहुन्छ, तपाईँको तीव्र गतिमा अरू गाडीहरू पनि आइरहेका छन्, अरू साधनहरू पनि यताउता गरिरहेका छन्, तपाईँको आफ्नो बाटोमा तपाईँ हिँडिराख्नु भएको छ, तपाईँको तालमेल बिग्रियो भने के हुन्छ दर्शकबिन? दुर्घटनामा पर्छ। दुर्घटनामा पर्छ, मानिसको मृत्यु हुन्छ, ज्यान जान्छ। कारण के हो भने तालमेल बिग्रिन्छ। तपाईँको तालमेल मात्र बिग्रेर भएन, अर्को पनि तालमेल बिग्रियो भने, दुईटै तालमेल बिग्रेपछि के हुन्छ? दुईटै पदार्थको, यही हो वास्तु। दुईटै पदार्थ जसरी यात्रामा सवारी साधन चलाउँदा होस् अथवा हिँड्दाखेरि होस् पनि तपाईँको तालमेल बिग्रियो भने तपाईँ लड्नुहुन्छ, हातखुट्टा भाँचिन सक्छ, चोट लाग्न सक्छ। त्यस कारणले तालमेल मिल्नु नि के हो? सहज रूपमा यात्रा अगाडि बढ्नु हो। वास्तुशास्त्रमा पनि पृथ्वीको जलसँग, जलको तेजसँग, तेजको वायुसँग, वायुको आकाशसँग तालमेल मिल्नु पर्यो। पृथ्वी, जल, तेज, वायु, आकाश, यो 5 तत्त्वको तालमेल जब मिल्छ, र बाहिरी रूपमा पनि सूर्यको तालमेल, चन्द्रमाको तालमेल, ग्रहहरू, उपग्रहहरू, नक्षत्रहरूको तालमेल जब बिग्रिन्छ, प्रकृतिमा प्रकोप आउँछ। प्रकृतिमा आउने जति पनि समस्याहरू छन् त्यसको मूल कारण के हो भन्दाखेरि यो जति पनि प्राकृतिक वस्तुहरू छन्, त्यसकारणले गर्दा त्यो प्राकृतिक अवस्थितिमा, त्यो अवस्थामा चाहिँ त्यो तालमेल बिग्रिन सक्छ। दर्शक, एउटा तपाईहरुलाई अर्को महत्त्वपूर्ण जानकारी पनि, धेरै दर्शकहरूले नक्सा प्रेषित गर्न चाहनुहुन्थ्यो, उहाँले नक्सा प्रेषित गर्दाखेरि कुन उसमा पठाउने भन्ने सन्दर्भ थियो, त्यो इमेल आइडी पनि तपाईको टेलिभिजनको भित्तामा आइरहेको छ। दर्शक, त्यो इमेलमा तपाईले घरको नक्सा, तपाईँ कार्यालयको नक्सा पनि तपाईले पठाउन सक्नुहुन्छ। दर्शक, दुईटा नम्बरहरू हाम्रा छन्। प्रत्यक्ष प्रसारणमा तपाईले फोन गरेर आफ्नो जिज्ञासा राख्ने र साथसाथै तपाईको टेलिभिजनको भित्तामा एउटा इमेल
आइडिया आइरहेको छ दर्शकबिन, त्यो रहिरहन्छ। त्यसमा तपाईँले आफ्नो घरको नक्सा, व्यावसायिक प्रतिष्ठानको नक्सा केही पनि बनाउँदै हुनुहुन्छ भने हामीलाई प्रेषित गर्न सक्नुहुन्छ। त्यो नक्सा पठाएर त्यो नक्साको आधारमा हामी यहाँ तपाईँलाई यो सुझाव दिने गर्छौँ यो श्रृङ्खलामा। त्यो इमेल तपाईँको टेलिभिजनको भित्तामा आइरहेको हुनुपर्छ र तपाईँहरूले त्यहाँ हेरेर त्यसलाई नोट गरेर राख्नुहोस्। सधैँ यही नै टेलिभिजनको भित्तामा आउने यही इमेल नै हाम्रो निश्चित हुन रहन्छ। यसैमा तपाईँले नक्सालाई तपाईँ इन्जिनियरसँग सल्लाह गरेर नक्सा प्रेषित गर्न सक्नुहुन्छ। नक्सा प्रेषित गरेपछि हामीले कसरी के बनाउने हामीले तपाईँलाई सुझाव दिन्छौँ। अथवा घर बनिसकेको छ त्यो नक्सा पनि बनिसकेको घरको पनि नक्सा पठाउन सक्नुहुन्छ। त्यो नक्सा किनकि पठाउनु भने कहाँ वास्तुको केही दोष छ, समस्या छ भने त्यो इमेलको माध्यमबाट हामीलाई PDF फाइल पठाउनु भयो भने अथवा एडिट फाइल पठाउनु भयो भने हामीले यो ठाउँमा तपाईँको घरमा चाहिँ समस्या रहेछ है, यो कोठामा समस्या छ भने हामी बताइदिन्छौँ दर्शकबिन। त्यस कारणले गर्दाखेरि त्यो इमेलमा नक्सा प्रेषित गरेर पनि आफ्नो प्रत्यक्ष जिज्ञासालाई फेरि टेलिभिजनको सम्पूर्ण यो श्रृङ्खलाहरू जुन यो सिजनको यो श्रृङ्खला छ वास्तुसँग सम्बन्धित, यो श्रृङ्खलामा आफ्ना जिज्ञासा राख्ने श्रृङ्खला पनि चलिरहेको हुनाले तपाईँहरूले त्यसरी प्रेषित गर्न सक्नुहुनेछ दर्शकबिन। यो सन्दर्भको चर्चाका साथसाथै हामी चर्चा गरिरहेका थियौँ वास्तुसँग सम्बन्धित। वास्तुमा जब वास्तु बिग्रिन्छ, कुनै कोठामा तपाईँलाई जान डर लाग्छ, मनमा चिसोपन आउँछ, बालबच्चा केटाकेटीहरू त्यो कोठामा जान मान्दैनन्, ओहो राति भयो डर लाग्छ भन्छन्। आफ्नो घरभित्र के को डर, तर मानिसलाई त्यस्तो आभास हुन्छ भने के भयो त्यहाँ तालमेल। जसरी हामीले भूत प्रेत भन्छौँ नि, भूत लागेको छ, प्रेत लागेको छ, ढाकिने साकिने बेताल र विशेष गरेर मानिसको आँखाको केही प्रभाव छ भने यस्तो खालको जुन ऊर्जाको असन्तुलन नै के हो, भूत हो। ऊर्जाको सन्तुलन बिग्रिनु भूत हो, प्रेत हो। पञ्चमहाभूत भन्छौँ नि, पञ्चमहाभूत भनेको के हो, 5 प्रकारका महाभूत। महाभूत भनेको के हो भने पृथ्वी पनि एउटा भूत हो। पञ्चमहाभूत नै एउटा महाभूतमा पृथ्वी पनि एउटा हो, जल हो, वायु, पृथ्वी जल तेज वायु आकाश, यो पञ्चमहाभूत हो। पञ्चमहाभूतहरूमा यसको सन्तुलन बिग्रियो भनेदेखि हुन्छ तपाईँले त्यहाँ त्यस्तो खालको ऊर्जाहरू एकत्रित हुन्छन्। पृथ्वीको सन्तुलन, पृथ्वीको ऊर्जाको सन्तुलन र बाहिरी रूपमा एउटा त यो तत्त्वहरू छन् पृथ्वी जल तेज वायु आकाश, यो 5 तत्त्वको असन्तुलन, साथसाथै तपाईँको मनमा झस्का पस्नु, अप्ठ्यारो हुनु, यो खालको जुन भाव आउँछ भने पक्कै पनि त्यो कोठामा कि त त्यहाँ त्योभन्दा पहिले तपाईँले घर बनाउनुभन्दा पहिले त्यो ठ्याक्कै त्यही ठाउँमा जहाँ तपाईँलाई जाँदा असहज हुन्छ, तर्साएको अनुभूति हुन्छ भने त्यो ठाउँमा कि कोही मानिस मृत भएर त्यहाँ कसैले आत्महत्या गरेको छ अथवा कसैको त्यहाँ हड्डी त्यो सिधा तलपट्टि हड्डी छ, ठुलो गार्दन हुनसक्छ अथवा सर्पको काँचुली हुनसक्छ, विभिन्न जीवजन्तुहरूको हड्डी त्यसको सिधै तल धरती मुनि हुनसक्छ, गाडिएको हुनसक्छ। त्यो मुनि भएका केही नकारात्मक तत्त्वहरू हुन सक्छन् जसले ठुलो रुख ढालेर त्यहाँ बनाएको हुन्छ। त्यसको सिधा तल शिवलिङ्ग हुनसक्छ अथवा भूत प्रेत पिशाच अथवा नागको बास हुनसक्छ। त्यसको दायाँ बायाँ त्यो कोठाको सिधै तल धरती मुनि केही समस्याहरू हुनसक्छ। त्यसले गर्दा बाहिर त्यस्तो खालको तपाईँलाई छाया देखिनु, तपाईँलाई अनुभूति हुनु, डर लाग्नु, कार्यालयमा जाँदा फ्याक्ट्रीमा जाँदा तपाईँलाई हुनु भनेको त्यसको असन्तुलन हुनु हो। तत्त्वको असन्तुलन नै भूत हो। तत्त्वको असन्तुलन भयो भने मानिसलाई डर, भय, त्रास, असहजता हुन्छ, मनमा डरको भाव उत्पन्न हुन्छ र साथसाथै कहीँ लाग्छ कि मानिस जति मसुर भए पनि जब खोलाको किनारतिर महाश्मशानतिर एक्लै गयो भने उसलाई सुनसान रूपमा उसको बोध हुन्छ, जुन भाव हुन्छ। बाहिरी तत्त्वहरूले हामीले जुन प्रत्यक्ष आँखाले देख्न सक्दैनौँ त्यस्ता शक्तिहरू गतिशील छन् यो ब्रह्माण्डमा। त्यस्ता शक्तिहरू गतिशील छन् जुन शक्तिले तपाईँको मन, तपाईँको बुद्धि, तपाईँको प्रज्ञा चेतनालाई व्यवधान उत्पन्न गर्छ, तपाईँ सोच्ने शक्तिलाई स्थिर गरिदिन सक्छ। भूत प्रेत पिशाच निकट नहीं आवे भनेर जुन हनुमान चालिसामा भनिएको छ, मानिसहरूले भूत प्रेत पिशाच निकट नै आयो। तुलसीदासले किन भन्नु, रामायणमा भूतको चर्चा किन भयो अथवा हनुमान चालिसामा अन्य हाम्रा जति पनि तन्त्रका मन्त्र यन्त्रका विधानहरूमा त्यो किन भनियो त? त्यो हनुमान चालिसाको पाठ अथवा अन्य शक्तिहरूको पाठ किन भनियो त? दुर्गा सप्तशती पाठ, चण्डीको पाठ, भैरवको पाठ भन्दाखेरि त्यस्ता शक्तिहरू धरतीमा विद्यमान छन्। त्यो शक्तिले तपाईँलाई कहिलेकाहीँ राम्रो प्रभाव पनि पार्न सक्छ, त्यस्ता शक्तिले तपाईँलाई नराम्रो प्रभाव पनि पार्न सक्छ। यदि त्यस्तो अनुभूति हुन्छ नि 3-4वटा कामहरू गर्न सकिन्छ त्यो कोठामा, त्यो कुनामा, त्यो कर्नरमा जहाँ तपाईँलाई यस्तो बोध हुन्छ त्यहाँ तपाईँले तत्सम्बन्धी देवताको चित्रहरू राख्न सकिन्छ। यदि आग्नेय कोणको कोठामा त्यस्तो खालको असहजता हुन्छ तपाईँ फ्याक्ट्रीमा, कार्यालयमा भने आग्नेय कोणमा यदि छ भनेदेखि अग्निको तस्बिर त्यस्तो खालको पेन्टिङ त्यहाँ राख्न सक्नुहुन्छ। त्यो राख्यो भने त्यसको नकारात्मक अग्निको यन्त्र पनि राख्न सकिन्छ आग्नेय कोणमा। यदि पूर्वतिर छ भनेदेखि 7वटा घोडामा रहेको रथमा चढेका भगवान सूर्यको तस्बिर राख्न सकिन्छ। यदि उत्तर पूर्व ईशान कोणमा त्यस्तो खालको तपाईँले ईशान कोणको कोठामा त्यस्तो खालको अनुभूति हुन्छ घरमा भनेदेखि त्यहाँ भगवान शिवको तस्बिर, चित्र, मूर्ति, यन्त्र केही पनि राख्न सक्नुहुन्छ। यदि नैऋत्य कोणमा छ
दक्षिण पश्चिमको कुनामा छ भने त्यहाँ पितृको केही प्रकोप र प्रभाव छ, तपाईँको घरमा श्राद्ध राम्ररी भएको छैन, जति पितृहरू भइसक्नु भएको छ भने दक्षिणपट्टि र यदि दक्षिण पश्चिमको भागहरूमा कतै पनि तपाईँलाई यस्तो बोध हुन्छ भने तपाईँ घरमा पितृको दोष छ, त्यस कारणले पितृदोष भएको हुनाले त्यहाँ त्यस्तो खालको आवासहरू पितृले दिन्छन्। पितृहरू जो मुक्त भएका छैनन् भने उनीहरू त्यहाँ आएर तपाईँलाई आवाज दिन्छन् कि मेरो उद्धार गर, मेरो कल्याण गर, मलाई कल्याण गरिदियो भनेर उनीहरूले तपाईँलाई तर्साएको होइन। कसैलाई मानिसलाई लाग्छ मलाई तर्साइरहेको छ, त्यस्तो अनुभूति हुन्छ नि, पितृहरूले तपाईँसँग कामना गरिरहेका छन्, तपाईँबाट उहाँको मुक्ति सम्भव छ, उहाँको कल्याण सम्भव छ। त्यस कारणले तपाईँलाई आवाज गराउँछन्, अनुभूति गराउँछन् कि म यहाँ, मेरो उपस्थिति छ है भनेर तपाईँ तर्सिनुहुन्छ, तपाईँ झस्किनुहुन्छ भने उहाँहरूको उपस्थितिको बोध तपाईँलाई हुन्छ। कसैलाई नहुन सक्छ, कसैलाई बोध हुन सक्छ। जो सात्विक, तामसिक, रासिक 3 प्रकारका वृत्तिहरू हुन्छन् मानिसमा, र जसमा सकारात्मक ऊर्जा हुन्छ, जसबाट अपेक्षा राखेको हुन्छ, उसैलाई तर्साइरहेको हुन्छ। धेरै व्यक्तिहरू म असाध्य धर्म गर्छु, कर्म गर्छु, पूजा गर्छु, ध्यान गर्छु, जप गर्छु, सारा गर्छु, तर मलाई गाह्रो किन परिरहेको छ भन्दाखेरि पितृहरूले, देवताहरूले तपाईँबाट अपेक्षा राखेका छन्। त्यस कारणले गर्दा त्यो कुनामा, दक्षिण र पश्चिमको कुनामा यस्तो खालको तपाईँलाई अनुभूति हुन्छ, बोध हुन्छ भने त्यहाँ पितृको तस्बिर, पूर्वजहरूको तस्बिर अथवा त्रिपिण्डी श्राद्ध, पितृतर्पण, यज्ञ, सारा कार्यहरू सम्पादन गर्नुपर्दछ दर्शकबिन। तसर्थ दक्षिण पश्चिमको कुनामा। यदि पश्चिमतिरको कोठामा तपाईँलाई त्यस्तो अनुभूति हुन्छ, त्यहाँ वायुको प्रभाव छ, वायुको केही दोष छ, कुलदेवता प्रसन्न हुनुहुन्न तपाईँप्रति, कुलदेवताको केही प्रभाव छ, त्यस कारणले गर्दा पश्चिमपट्टि वास्तुको दोष छ भने त्यस्तो अनुभूति हुन्छ, त्यो ठाउँ गएर तर्साएको अनुभूति हुन्छ, के आवाज हुन्छ, तपाईँलाई असहज हुन्छ भनेदेखि त्यो भावमा वरुण देवताको तस्बिर राख्ने, स्वस्तिक राख्ने, हनुमानजीको झन्डा र तस्बिर राख्न सकिन्छ, वायु देवताको पूजा गर्न सकिन्छ। यदि उत्तरतिर त्यस्तो खालको, तपाईँको घरको उत्तरपट्टिको कोठामा त्यस्तो खालको बोध हुन्छ, कहिलेकाहीँ आवाज आएको हुन्छ, ढोका आफै थुनिन्छ, कोही गएको आएको जस्तो हुन्छ, राति हिँडे जस्तो आवाज सुन्नुहुन्छ भने त्यस्तो स्थितिमा उत्तरपट्टि साक्षात् कुबेर भगवानको अथवा भैरव भगवानको, कुबेरको, महालक्ष्मीको तस्बिरहरू राख्न सकिन्छ, यन्त्र राख्न सकिन्छ। सबैभन्दा तस्बिरको सन्दर्भमा यन्त्र पनि राखेर तत्सम्बन्धित दोषलाई, वास्तुसँग सम्बन्धित जो दोषलाई निवारण गर्न सकिन्छ। यी सबैको समाधान के गर्न सकिन्छ? घरमा देवताको मूर्ति राखेर, मन्दिर राखेर, देवालय राखेर घरमा पूजा कोठा बनाउने। उत्तर पूर्व यदि घरमा त्यस्तो खालको, फ्याक्ट्रीमा पनि तपाईँलाई, कार्यालयमा पनि त्यस्तो खालको आवाज हुन्छ, नकारात्मक विजातीय तत्त्वले तपाईँलाई डराएको, झस्काएको अनुभूति हुन्छ भने तपाईँको घरमा देवताको छ, पितृको छ, नागहरूको छ, यक्ष, किन्नर आदि कुन प्रकारका शक्तिहरूको तपाईँको प्रभाव छ त्यो घरमा, त्यो भूमिमा, त्यो कार्यालयमा, फ्याक्ट्रीमा होस्, तपाईँको अफिसमा होस्, कुन प्रकारको त्यो योग्य विज्ञ वास्तुशास्त्रीलाई बोलाएर त्यसको बोध गराउने, त्यस्तो प्रकारका कुनै योग्य विद्वानहरूलाई बोलाएर तपाईँले वास्तु देखाएर त्यसको निराकरण गर्न सक्नुहुन्छ। तन्त्रको माध्यमबाट, मन्त्रको माध्यमबाट, यज्ञको माध्यमबाट, साधनाको माध्यमबाट त्यस्तो नकारात्मक दोषलाई हटाउन सकिन्छ। त्यो एकदम विश्वास, निष्ठा, दृढ सङ्कल्प, साथसाथै उनीहरूको मुक्तिको लागि कामना गर्ने। अदृश्य शक्तिहरूले काम गरिरहेका हुन्छन्, दैवी शक्ति छ। किन सारा पुराण, उपनिषदमा संसारका जति पनि मत, पन्थ, सम्प्रदाय, धर्महरू छन् दर्शकबिन, प्रत्येकमा कुनै पनि अलौकिक शक्तिको आभास हुने भाव प्रत्येक मत, पन्थ, सम्प्रदायमा सबैमा छ। सबैमा छ, यो विश्वासको आधारहरू छ। जति मानिस नास्तिकको मन छ, नास्तिक त कोही हुँदै हुने धरतीमा, किन धरतीको अस्तित्व जसले स्वीकार गरेको हुन्छ ऊ नास्तिक हुनै सक्दैन। आकाशको अस्तित्व, वायुको अस्तित्व, हावाको जुन प्रभाव छ, श्वास प्रश्वासको अस्तित्व, जीवन्तताको अस्तित्व, जो आफ्नो बारेमा म छु भन्ने जुन भाव जसले बोध गर्छ त्यो आस्तिक हो। दुनियाँमा नास्तिक त कोही छँदै छैन। न अस्ति भने केही पनि छैन, आकाश पनि छैन, धरती पनि छैन, मान्छे पनि छैन, आमा बाबु पनि छैनन्, कोही पनि छैन भन्ने जसमा भाव हुन्छ त्यो दार्शनिक भाव हुनसक्छ। यो नास्तिकता दार्शनिक दृष्टिकोणमा हुनसक्छ, तपाईँको दृष्टिकोणमा नास्तिक भाव हुनसक्छ, तर मान्छे नास्तिक हुन सक्दैन। दर्शक, तपाईँमा हुनसक्छ कि नास्तिक भावको तपाईँ चिन्तक हुन सक्नुहुन्छ, विश्लेषक हुन सक्नुहुन्छ, लेखक हुन सक्नुहुन्छ, त्यो दृष्टि तपाईँले राख्न सक्नुहुन्छ, तर तपाईँ वास्तविक रूपमा तपाईँ के हो भने तपाईँ आस्तिक नै हुनुहुन्छ। किन आस्तिक हुनुहुन्छ? तपाईँ धरतीमा उभिनु भएको छ, के को आस्थामा भन्दा धरतीमाथि उभिएको छु भनेर जब तपाईँलाई बोध हुन्छ, जो आस्तिकताको भाव हुन्छ, त्यो तपाईँ आस्तिक हो। पृथ्वीको शक्तिलाई तपाईँ मान्नुहुन्छ भने तपाईँ आस्तिक हो। सूर्यको शक्तिलाई मान्नुहुन्छ, तपाईँ आस्तिक हो। चन्द्रमाको शक्तिलाई, ग्रहको शक्तिलाई र साथसाथै हावाको शक्तिलाई तपाईँले जब मान्नुहुन्छ, आगोले पोल्छ भनेर मान्नुहुन्छ, पानीले शीतलता दिन्छ, जीवनदायिनी शक्ति प्रदान गर्छन् भनेर मान्नुहुन्छ भनेदेखि तपाईँ आस्तिक हो। तपाईँ दृष्टिकोण, विचारमा नास्तिकता हुनसक्छ, तर मानिस व्यक्तिगत रूपमा नास्तिक हुनै सक्दैन। किन म हात छ, मेरो खुट्टा छ, मेरो शरीर छ, मेरो आँखा छ, म छु भन्ने भाव हुने बित्तिकै ऊ आस्तिक हो।
दृष्टिकोणमा दार्शनिक भावमा हुनसक्छ। यस कारणले यस्ता अदृश्य शक्तिहरू छन् जो दैविक शक्तिहरू छन्, आसुरी शक्तिहरू छन्, पितृका शक्तिहरू छन्, साथसाथै नागको शक्ति छ, कुबेरको शक्ति छ, देवताको शक्ति छ, ग्रहहरूको शक्ति र सामर्थ्य जो देखिँदैन। प्रत्यक्ष ग्रहको सामर्थ्य सूर्य प्रत्यक्ष रूपमा प्रकाशित हुनुहुन्छ देखिन्छ, चन्द्रमा प्रकाशित हुनुहुन्छ देखिन्छ, बृहस्पति उदाएको देखिन्छ, शुक्र उदाएको अस्ताएको देखिन्छ, उनीहरूको अस्तित्व छ। यस कारणले साथसाथै पितृको पनि अस्तित्व छ, भूतको पनि अस्तित्व, प्रेतको, पिशाचको, डाकिनी साकिनी बेतालको अस्तित्व छ। तर अस्तित्व कुन रूपमा छ, कसरी बोध गर्नुहुन्छ तपाईँले? त्यसलाई सकारात्मक रूपले लिनुहुन्छ या नकारात्मक रूपले लिनुहुन्छ? तपाईँले यदि सकारात्मक रूपमा लिनुहुन्छ भने उनीहरूले तपाईँसँग अपेक्षा राखेका छन्। अपेक्षा उनीहरूको के छ? त्यो भावमा उनीहरू प्रकट भएका छन्। र बडो दिव्य कथा छ पुराणमा, धुन्धुकारीको कथा छ। एकजना धुन्धुकारी कथामा पनि त्यो जोडिन्छ। त्यस कारणले पुराणहरूमा पनि वास्तुका विविध आयामहरू छन् दर्शकबिन। धुन्धुकारी कथामा पनि गोकर्ण महान विद्वान हुनुभयो, धुन्धुकारी महान परपीडक भए। तर उनी के भने अत्यन्त अरूलाई दुःख दिने, पीडा दिने, धेरै पत्नीहरू राखेर धेरै अन्याय अत्याचार गरेका थिए धुन्धुकारीले। र धुन्धुकारी र गोकर्णको संवादमा मलाई मुक्त गर भनेर उनीहरूले आवाज दिए। धुन्धुकारीले गोकर्णलाई, भाइ मलाई यहाँबाट मुक्त गर, म प्रेत योनिमा घुमिरहेको छु, म प्रेत भएर घुमिरहेको छु, पिशाच भएर घुमिरहेको छु, मलाई प्रेत योनिबाट मुक्त गर भनेर धुन्धुकारीले साक्षात् धुन्धुकारीले भनेका छन् आफ्नो भाइलाई कि हे गोकर्ण मलाई मुक्त गर। संवाद छ त्यहाँ, प्रेत रूपको धुन्धुकारी र गोकर्णको संवाद छ। यो आयाम किनभने दर्शकबिन संवादपछि उनीहरूले मुक्तिको लागि भागवत पुराण आदि लगाएर मुक्त गरिन्छ, पितृको मुक्त गरिन्छ, त्यो प्रेत योनिबाट मुक्त हुन्छ। भनेपछि पुराणमा पनि यो आस्थाहरू, यो विश्वास, यो निष्ठा यो देखिन्छ दर्शकबिन। प्रेत योनिबाट मुक्तिको लागि हामीले त्रिपिण्डी श्राद्ध गर्छौँ, तीर्थ श्राद्ध गर्छौँ, कोही अकाल मृत्यु ज्यान गुमाएका छन् उनीहरूको लागि नारायण बलि गर्छौँ, विभिन्न आयामहरू छन्। त्यस कारणले गर्दा यसको अस्तित्व छ। त्यो अस्तित्वको परिणाम के हुनसक्छ भने तपाईँलाई भय, तपाईँलाई डर, तपाईँलाई असहजता हुनसक्छ। त्यसबाट ती शक्तिहरूलाई तपाईँले मुक्त गरिदिनु, उसको त्यहाँबाट बन्धन मुक्त गरिदिनु भयो भने तपाईँबाट ठुलो कामना र अपेक्षा राखेका हुन्छन् दर्शकबिन। यो चर्चा यस अर्थमा कि पञ्चमहाभूतको सन्दर्भको चर्चाबाट वास्तुसँग जोडिएको सन्दर्भ भएको हुनाले आदरणीय दर्शक महानुभाव सामने यो प्रस्तुत गरियो। हामी व्यावसायिक रूपमा पनि जब प्रतिष्ठानमा तपाईँ जानुहुन्छ र दिक्पालहरू पूर्वतिर इन्द्रको ध्वजा राखेर पनि वास्तुको दोष निवारण गर्नुहुन्छ। पूर्वे इन्द्राय नमः, पूर्वतिर दिक्पालमा इन्द्र देवता बस्नुहुन्छ। 10 दिक्पाल 10 दिशाबाट मेरो रक्षा गर्नुहोस् भनेर पूर्वतिर इन्द्रको ध्वजा हात्तीमा वज्र हातमा लिएका। इन्द्र कस्ता हुनुहुन्छ? हातमा वज्र लिनुभएको छ। त्यो वज्र धारण गर्ने इन्द्रलाई पूर्व दिशाबाट इन्द्रले मेरो रक्षा गरून्, पूर्व दिशाबाट सूर्यले मेरो रक्षा गरून् भनेर पूर्वतिर तत्समय ध्वजा राखिन्छ, झण्डा बनाएर राख्न सकिन्छ। दक्षिणतिर एमको दण्ड जो धर्मदण्ड भनिन्छ, त्यो धर्मदण्डको झण्डामा अंकित गरेर नीलो कालो कपडामा अंकित गरेर दक्षिणपट्टि राख्न सकिन्छ दिक्पाल पूजामा। आग्नेयकोणमा अग्नि देवताको प्रतीक रूपमा अग्निको झण्डा राख्न सकिन्छ। अग्निका विभिन्न स्वरूपहरूको चित्र बनाएर यन्त्र बनाएर राख्न सकिन्छ। साथसाथै यदि कल कारखाना ठुलो फ्याक्ट्री छ भनेदेखि अथवा ठुलो कुनै पनि विशाल कामहरू गर्दै हुनुहुन्छ भने वास्तुको झण्डा पनि राख्न सकिन्छ दक्षिण पश्चिममा। वास्तु पुरुषको प्रसन्नताका लागि दक्षिण पश्चिम हनुमानजीको झण्डा, वास्तुको झण्डा, साथसाथै दक्षिण पश्चिममा नैऋत्य देवीको झण्डा पनि राख्न सकिन्छ। पश्चिमपट्टिको भावबाट मेरो रक्षा होस् भन्नको लागि पश्चिमपट्टि वरुणको पास, वरुणको मूर्ति, वरुणको चित्र अंकित विविध आयामहरू छन् वरुणसँग सम्बन्धित, पश्चिमपट्टि राख्न सकिन्छ त्यो रक्षाको लागि। यसका साथसाथै वायव्य कोणमा वायुको रूप स्वरूप झण्डा, वायुसँग सम्बन्धित यन्त्र, वायुसँग सम्बन्धित झण्डा वायु कोणमा राख्न सकिन्छ उत्तर पश्चिमको कुनामा। उत्तरपट्टि विशेष गरेर कुबेरको स्थान भएको हुनाले कुबेरको जलका देवता अधिष्ठात्री देवता पश्चिमपट्टि वरुण देवता, उत्तरपट्टि कुबेर देवताको झण्डा, पास, यन्त्र, विभिन्न यन्त्रहरू मन्त्र तन्त्र यन्त्रको प्रयोग गरेर त्यतातिर राखेर आफ्नो रक्षाको लागि प्रार्थना पूजा गरिन्छ। ईशान कोणमा साक्षात् भगवान ईशान रुद्र ईशानम सर्वविद्यानाम ईश्वर सर्वभूतानाम भनिएको छ। ईशानपट्टि साक्षात् भगवान ईश्वर स्वरूप ईशान देवताको झण्डा, भगवान महाशिवको रुद्र स्वरूपको श्रीयन्त्रको स्थापना गरेर अथवा पूजा कोठा बनाएर पनि अथवा कुनै पनि फ्याक्ट्री कल कारखानामा समस्या आइरहेको छ भने उत्तर पूर्वमा तपाईँले के गर्नुपर्छ भने उत्तर पूर्व कुनामा तत्समय देवताको
चित्र राख्न सकिन्छ। अब गणेशको मूर्ति राख्दा दर्शक महानुभावहरू यहाँहरूको सामने मैले एउटा मूर्ति प्रेषित गर्दैछु तपाईँको टेलिभिजनको हित्तामा। यो मूर्तिहरू राख्दा पनि ध्यान दिनुपर्छ। यी मूर्तिहरू राख्दाखेरि जसरी तपाईँले फ्याक्ट्रीमा कल कारखानामा तपाईँले मूर्ति राख्दै हुनुहुन्छ भनेदेखि बसेको मूर्ति राख्नुहोस्। घरमा मूर्ति राख्दा पूजा गर्दाखेरि बसेको मूर्ति तपाईँलाई असाध्य राम्रो मानिन्छ। 2 हात भएका गणेश, 4 हात भएका गणेश, 8 हात 16 हात भएका गणपतिको लड्डु लिएको, यो लड्डु हातमा लिएका गणपतिको मूर्ति बडो प्रभावकारी मानिन्छ। आशीर्वाद मुद्रा भएको र परशु बन्चरो र पुष्प धारण गरेका यस्ता गणेशको मूर्ति तपाईँले कल कारखानामा राख्न सक्नुहुन्छ। घरको दैलोमाथि भित्र र बाहिर राख्न सक्नुहुन्छ। देहले विनायक रूपमा घरमा पूजा गर्दाखेरि बसेको गणेशको मूर्ति राख्नु भने रिद्धि सिद्धि शुभलाभ तपाईँ घरमा नित्य निरन्तर विराजमान हुनुहुन्छ। यस कारणले अब तपाईँ कुनै पनि कल कारखाना फ्याक्ट्रीमा बसेको मूर्ति राख्ने उत्तर पूर्व कुनामा पूजा कोठा बनाउने, किनकि भगवान गणेशलाई विघ्न विनाशक, सम्पूर्ण विघ्न बाधा हटाउने स्वरूपमा मानिन्छ। यसकारणले गणेशका भिन्न भिन्न स्वरूपहरू छन् दर्शकबिन यो सन्दर्भ। यसका साथसाथै गणेशका अन्य स्वरूपहरूमा पनि लक्ष्मीको स्वरूप पनि हामीले राख्न सक्छौँ। लक्ष्मीको स्वरूपमा बसेकी लक्ष्मी असाध्य प्रभावकारी मानिन्छ। बसेकी लक्ष्मीको पूजा हातमा पुष्प धारण गरेकी बसेकी लक्ष्मी जसले तपाईँको जीवनमा उत्साह, उमङ्ग, ज्ञान, प्रज्ञा, चेतना प्रदान गर्नुहुन्छ। आशीर्वाद मुद्रा अति महत्त्वपूर्ण मानिन्छ। जुन दाहिने हातबाट आशीर्वाद दिइरहेको जुन शक्ति दिइरहेकी लक्ष्मी, कमलको पुष्पमाथि बसेकी लक्ष्मी, हातमा पुष्प धारण गरेकी भिन्न भिन्न स्वरूपहरू छन् तपाईँको चित्रमा आउने। यी 1000 प्रकारका स्वरूपहरू छन् लक्ष्मीका। 1000 प्रकारका स्वरूपका भएका लक्ष्मीको जुन मूर्तिहरू राख्न सक्नुहुन्छ। घर गृहस्थमा पूजा गर्नेले कमसेकम 10 अङ्गुल, 1 अङ्गुल, 2 अङ्गुल हुँदाहुँदै 10 अङ्गुल, 16 अङ्गुलसम्मका उचाइका मूर्तिहरू तपाईँले घरमा राख्न सक्नुहुन्छ। त्योभन्दा अग्लो हुनु भएन। त्यसको पछि त फेरि तपाईँले गुम्बज बनाउनु पर्यो, गजुर बनाएर राख्नु पर्यो। अलग्गै उत्तर पूर्वमा ईशान कोणमा ठुलो कम्पाउन्ड छ भने ईशान कोणमा तपाईँले देवताको मन्दिर स्थापना गर्ने, ठुलो शिवलिङ्ग घरभित्र पूजा गर्नु हुँदैन। त्योमाथि तपाईँले गुम्बज राख्नुपर्छ। ठुलो शिवलिङ्ग राख्दा ईशान कोणमा उत्तर पूर्व कुनामा तपाईँले शिवलिङ्ग राखेर शिवजीको पूजा गर्नु छ। नित्य निरन्तर शिवलिङ्ग स्थापना गरेपछि नित्य 12 बजेभन्दा पहिले भगवान शिवको प्रतिदिन अभिषेक हुनुपर्छ। प्रतिदिन पूजा हुनुपर्दछ। उत्तर पूर्वमा प्रतिदिन पूजा हो भने तत्सम्म देवताको कृपा तपाईँले नित्य निरन्तर मिल्छ। यसकारणले शिव पाञ्चायन, देवी पाञ्चायन, रुद्र पाञ्चायन भिन्न भिन्न छन्। यी सारा देवीहरूको पूजा गर्दाखेरि हामीले पाञ्चायनको रूपमा भिन्न भिन्न स्वरूपको पूजा गर्छौँ। भगवती महाकालीको शक्ति, महालक्ष्मीको शक्ति, महासरस्वतीको शक्ति, 3टा शक्तिहरू। सरस्वतीको मूर्तिहरू राख्ने कि नराख्ने भन्ने पूजा कोठामा सरस्वतीको मूर्ति राख्न सकिन्छ। लक्ष्मीको र सरस्वतीको मूर्ति एकै ठाउँ जोडेर राख्नु हुँदैन। लक्ष्मी र सरस्वतीको मूर्ति भिन्न राखेर बिचमा गणपतिको स्थापना गर्न सकिन्छ, नारायणको स्थापना गर्न सकिन्छ। लक्ष्मी र गणेशको स्वरूपहरू राख्दाखेरि हामीले लक्ष्मीको स्वरूप र गणेशको स्वरूप एकै ठाउँ राख्न सक्यो। गणपति र लक्ष्मीको पूजा एउटै भावमा गणेश र लक्ष्मीलाई गणेश दाइना हुन् भनेर भनिन्छ। यसरी राख्न सकिन्छ। गणेशको मूर्ति, लक्ष्मीको मूर्ति र साथसाथै अन्य नारायणको, शिव पाञ्चायनको, सूर्य पाञ्चायनको, देवी पाञ्चायनका विभिन्न स्वरूपको मूर्तिहरू राख्न सकिन्छ दर्शकबिन। तसर्थ यी मूर्तिहरू राख्दाखेरि हामीले ध्यान दिनुपर्ने विषय के छ भने ती मूर्तिहरू खण्डित हुनु भएन, टुटे फुटेका हुनु भएन। स्वरूप पनि सुन्दर हुनु पर्यो। स्वरूप आकृति प्रकृति पनि राम्रो हुनु पर्यो। त्यो स्वरूप राम्रो भयो भने त्यस्ता खालका मूर्तिहरू राख्दाखेरि तपाईँको जीवनमा सरस्वतीको ज्ञान, लक्ष्मीको कृपा, गणेशको विघ्न विनाशक शक्तिको नित्य आशीर्वाद तपाईँको जीवनमा चाहिन्छ। यदि कल कारखाना, फ्याक्ट्री अथवा उत्पादनसँग सम्बन्धित यदि तपाईँको कुनै पनि कल कारखाना, फ्याक्ट्री या कार्यालय छ भने त्यहाँ अन्नपूर्णा भगवतीको मूर्ति, अन्नपूर्णा भगवतीको चित्र राख्न सक्नुहुन्छ। अन्नपूर्णा भगवती, पाथिभारा भगवती, अन्नपूर्णा माताको तस्बिर राख्न सकिन्छ। यसकारणले गर्दा दर्शकबिन मूर्तिको कर्पोरेट वास्तवमा पनि देवताको स्थापना गर्दाखेरि पनि हामीले ध्यान दिएर उत्पादनसँग सम्बन्धित जोडेर यदि तपाईँले देवताको मूर्ति स्थापना गर्नुभयो भने पनि त्यहाँ सकारात्मक प्रभाव पर्दछ, उत्पादन वृद्धि हुन्छ र लाभ प्राप्त गर्न सकिन्छ। यो चर्चाका साथसाथै छोटो विश्रामको समय आइसकेको छु। विश्रामपछि पुनः आउने नै छु। दर्शकबिन पुनः स्वागत छ। हामी प्रतिमालाई राख्ने सन्दर्भमा चर्चा गरिरहेका थियौँ। हामीले कुन प्रकारको उत्पादन हो र तत्सम्बन्धी देवताको मूर्ति, प्रतिमा स्थापना गर्न सकिन्छ। प्रतिमा स्थापना गरिसकेपछि तपाईँले नित्य निरन्तर चन्दन, अक्षता, फूल, धूपदीप, नैवेद्य यदि पञ्चोपचारले पूजा चाहिँ अति आवश्यक छ। तपाईँले देवता राख्नु भएको छ, कुनै पनि फ्याक्ट्रीमा होस्, अफिसमा होस् अथवा कार्यालयमा, पसलमा, सानो किराना पसल होस्, ठुलो पसल होस्, त्यहाँ यदि देवताको मन्दिर स्थापना गर्दा ध्यान दिनुपर्ने विषय माटाको कलश राखेर वर्षभरि राख्न मिल्दैन।
तामाको कलश राखेर तामा पूर्ण भरिएको जल घडा भरेर राख्ने, त्यसपछि नारिवल राख्ने, त्यहाँ कौडाहरू हालिदिने। केही कौडाहरू हुन्छन् जो कलशभित्र कौडा हाल्यो भनेदेखि कहिले पनि तपाईँ अनावश्यक खर्च हुँदैन। धेरै व्यक्तिहरूलाई 8वटा कौडा राख्ने तपाईँको ड्र हुन्छ, जस्तै जहाँ तपाईँले कारोबार गर्नुहुन्छ त्यहाँ 8वटा कौडा राख्ने, धनियाँ, सुठो, रातो कपडा र श्रीयन्त्र, सानो श्रीयन्त्र राख्यो भनेदेखि अनावश्यक खर्च हुँदैन, बिना काममा खर्चहरू बढ्दैन। त्यसलाई हामी व्यवस्थित रूपमा अनावश्यक बिना काममा धन व्यय हुँदैन। त्यसकारण मूर्ति राख्दाखेरि हामीले खण्डित मूर्ति राख्नु हुँदैन। यदि माटोको मूर्ति तपाईँले पसलमा राख्न उपयुक्त मानिँदैन, तपाईँले कि त शिलाको, शालिग्राम शिलाको मूर्ति राख्न सक्नुहुन्छ, पित्तलको, तामाको, साथसाथै सुनको, चाँदीको कुनै पनि मूर्तिहरू तपाईँले पसलमा राख्न सक्नुहुन्छ। त्यो उत्तर पूर्वको कुनामा राख्न सकिन्छ, पश्चिम फर्केर, अथवा पश्चिमबाट देवता पूर्व फर्किने, तपाईँ देवतालाई पूर्वबाट पश्चिम फर्केर पनि पूजा गर्न सक्नुहुन्छ। 3 आयामहरू छन्। एउटा उत्तरपट्टिको भागमा देवता राख्ने, आफू उत्तर फर्केर पूजा गर्ने, त्यो राख्न सकियो, पसलमा राख्न सकिन्छ। साथसाथै पूर्व फर्केर पूजा गर्ने, आफूले देवतालाई पश्चिम फर्काइदिने र देवतालाई पश्चिमबाट पूर्व फर्काउने, आफू पश्चिम फर्केर पूजा गर्ने। यसरी 3टा आयामहरू छन्। त्यसकारणले पसलमा पनि देवताहरूको स्थापना गर्दाखेरि महत्त्वपूर्ण देवताहरूको स्थापना अति आवश्यक छ। जसरी गणेश लक्ष्मीको मूर्ति, शेष साई भगवानको मूर्ति राख्न सकिन्छ। तपाईँ काम अनुसार समुद्र मन्थनको सन्दर्भ, नारायणको सन्दर्भ, लक्ष्मी नारायणको मूर्ति, सूर्यको प्रकाश, यी विभिन्न मूर्तिहरू, प्रतिमाहरू बनाउन सकिन्छ। माटोको प्रतिमा, पित्तल, धातु, भिन्न भिन्न आयामका प्रतिमाहरू, ठुलो तपाईँले यस्तो स्तुति गरिरहेको अवस्था, भगवान नारायण शयन स्थितिमा हुनुहुन्छ, लक्ष्मी ब्रह्माजीको सृष्टि, भगवती लक्ष्मीले नारायणको सेवा गरिरहेको अवस्था, देवताहरूले स्तुति प्रार्थना गरिरहेको अवस्था, यस्तो खालको चित्रहरू तपाईँले कल कारखाना, फ्याक्ट्री, पसलहरूमा राख्न सक्नुहुन्छ, जहाँ लक्ष्मीले सेवा गरिरहेको स्थिति नारायणको। भनेपछि तपाईँको उत्पादन के हो? पालनकर्ताको सेवा भइरहेको छ नि, लक्ष्मीले तपाईँको निरन्तर त्यहाँ निवास गरेर तपाईँलाई सुख शान्ति प्रदान गर्नुहुन्छ। यस्ता चित्रहरू राख्दाखेरि पनि हामीलाई सकारात्मक ऊर्जाको विस्तार हुन्छ दर्शकबिन। त्यसकारणले गर्दा ऊर्जाको विस्तारको लागि पनि यी दैवी शक्तिहरू छन्। यिनको प्रतिमामा एउटा दैवी शक्ति हुन्छ, स्वरूपमा एउटा शक्ति हुन्छ। त्यो प्राण प्रतिष्ठा गरेर जब तपाईँले राख्नुहुन्छ, विशेष पर्वमा, विशेष दिनमा देवताको प्रतिष्ठा, प्राण प्रतिष्ठा गरेर राख्यो भनेदेखि त्यहाँ प्राणको सञ्चय हुन्छ। प्राणको सञ्चय भएपछि त्यसले सकारात्मक ऊर्जा प्रदान गर्छ। त्यहाँ आउने विजातीय तत्त्वलाई, भूत प्रेत आदिको प्रभाव, साथसाथै विजातीय तत्त्व, नकारात्मक एनर्जी, अहिले पनि पश्चिमा जगत आज नेगेटिभ एनर्जीको चर्चा गरिरहेको छ। एनर्जी पोजिटिभ र नेगेटिभ दुई खालको हुन्छ भनेर दुनियाँभरका मानिसहरूले, वैज्ञानिकहरूले पनि भनिरहेका छन्। नेगेटिभ एनर्जी पनि हुँदो रहेछ जसले दुःख दिँदो रहेछ, पोजिटिभ एनर्जी हुन्छ जसले सुख दिँदो रहेछ। भनेपछि के हो भन्दा नेगेटिभ र पोजिटिभ मिक्समाक्स भयो भने मानिसलाई कष्ट हुन्छ। सकारात्मक ऊर्जाको सञ्चार हुन आवश्यक छ। सकारात्मक ऊर्जाको सञ्चार भयो भनेदेखि मानिसले सुख शान्ति समृद्धि प्राप्त गर्छ। यदि नकारात्मक ऊर्जाको सञ्चार भयो भने मानिसले दुःख, दैन्यता, अशान्ति, कष्ट उत्पादन हुन्छ। त्यसकारणले गर्दा दुःख, दैन्यता, अशान्तिको एउटा भाव, सुख शान्ति समृद्धिको एउटा भाव। त्यसकारणले दर्शकबिन सुख शान्ति समृद्धिको लागि दुःख, अनिष्टता, अशुभ भावको विस्तारको पनि यही नकारात्मक ऊर्जा र सकारात्मक ऊर्जाको द्वन्द्व चलिरहेको छ। देवासुर सङ्ग्राम निरन्तर चलिरहेको छ। त्यसकारणले हामीले कुनै पनि कार्य सम्पादन गर्दाखेरि देवताको पूजा गरेर गरिन्छ। उद्घाटन गर्दा हो, शिलान्यास गरिन्छ नि दर्शकबिन। शिलान्यास गर्दाखेरि मानिसले घर बनाउँदाखेरि शिलान्यास गर्न अति आवश्यक छ। शिलान्यास नै गर्नुपर्छ, इँटान्यास गर्ने होइन, ल्याएर शिलान्यास नै गर्ने। शिलामा 5वटा कलश, 5वटा कछुवाको आकृति, नाग, वास्तु पुरुषको चित्र, मत्स्य, कच्छ, 10 अवतारका सम्पूर्ण चित्रहरू पनि बनाउन सकिन्छ। भिन्न भिन्न आयामहरू छन् शिलान्यास गर्दाखेरि। त्यो शिलान्यास विधिपूर्वक गर्यो भनेदेखि सकारात्मक ऊर्जा आउँछ। यदि तपाईँले कुनै पनि ठाउँ कुनै कार्य सम्पादन गर्दै हुनुहुन्छ भने शिलान्यास त्यसको महत्त्वपूर्ण एउटा अङ्ग हो। निर्माणको महत्त्वपूर्ण अङ्ग शिलान्यास हो र उद्घाटन पनि हो र साथसाथै त्यसलाई व्यवस्थित निर्माण पनि हो। यी एक अर्काका परिपूरक छन्। शिलान्यास साथसाथै त्यसको निर्माण, त्यसपछि उद्घाटन। यो शुभ मुहुर्तमा, शुभ साइतमा शिलान्यास भयो, शुभ साइतमा त्यो निर्माण सम्पन्न भयो, साथसाथै निर्माण सम्पन्न भए शुभ मुहुर्तमा, शुभ साइतमा उद्घाटन भयो। भने सम्पूर्ण जति पनि भौतिक पदार्थहरू छन् प्रत्येकको उद्घाटनको सम्पूर्ण साहित पनि मिल्नुपर्छ। उद्घाटन गरिसकेपछि यदि त्यो खण्डहरमा रूपान्तरण भयो, त्यहाँ कुनै पनि कार्य सम्पादन भएन भने वास्तुको केही दोष छ। शिलान्यासको साहित मिलेको छैन अथवा कुनै पनि कार्य सम्पादन व्यवस्थित रूपमा तपाईँले गर्न सक्नुभएको छैन, त्यसकारणले समस्याहरू आइरहेको छ। त्यसकारणले समस्याको समाधान कसरी हुन सक्छ भने तपाईँले गरेका प्रत्येक कार्यहरू सकारात्मक ऊर्जा जीवनमा मिलोस्, सकारात्मक प्रभाव परोस्। चाहे घर बनाउँदा होस्, चाहे फ्याक्ट्री बनाउँदा होस्, चाहे पसल खोल्दा होस्, अथवा जुनसुकै कार्य सम्पादन गर्दाखेरि पनि, देवालय मन्दिर बनाउँदाखेरि होस्, अथवा कुनै पनि भौतिक पूर्वाधारहरूको विकास निर्माणका कामहरू गर्दा हुन्, राज्यले पनि
कार्य सम्पादन गर्दा, भौतिक कार्यहरू सम्पादन गर्दाखेरि पनि यदि कार्य सम्पादन गर्दा सहज रूपमा यदि कार्य सम्पादन भएन भने त्यो शिलान्यासको शुभ मुहुर्त मिलेन, जसले गर्दा त्यो भूमि व्यवस्थित रूपमा अगाडि बढ्न सक्छ। मन्दिर होस्, हस्पिटल होस्, जुनसुकै कार्य, देवालय होस् अथवा कल कारखाना हुन्, जुनैसुकै पनि कार्य गर्दा शुभ मुहुर्तको आवश्यकता पर्दछ। तिथिबार नक्षत्र योगकरणले शुभ मुहुर्त निर्माण गर्दछन्। तसर्थ दर्शकबिन शुभ मुहुर्त यदि भयो भनेदेखि नागको बास र स्वरूप मिल्यो भने र मन्दिर मूर्ति बनाउँदा र मूर्ति स्थापना गर्दा पनि पसलमा होस्, फ्याक्ट्रीमा होस् अथवा तपाईँको कार्यालय कुनै पनि ठाउँमा, कर्पोरेट वास्तु अन्तर्गत कुनै पनि ठाउँमा तपाईँले कार्य गर्दै हुन्छ, शुभ मुहुर्त मूर्ति ल्याउने, यसलाई प्राण प्रतिष्ठा विधिवत रूपमा गर्ने। प्राण प्रतिष्ठा गरेपछि प्रतिदिन त्यहाँ पूजा हुन आवश्यक छ। पसलमा हामीले के गर्छौँ, मूर्ति ल्याएर राख्छौँ अनि प्रतिदिन धूप मात्रै बालिदिन्छौँ। भगवानलाई राखेको छ, प्राण प्रतिष्ठा गरेको छ, तर तपाईँले कार्य के गरिराख्नु भएको छ भने उनले मेरो रक्षा गरून्, पूर्वका देवताले, दक्षिणका देवताले, पश्चिमका देवताले, उत्तरका देवताले मेरो रक्षा गरून्। यो भाव हामीलाई आवश्यक पर्छ दर्शक। पूर्वका देवताले मेरो रक्षा गरून्, पश्चिमका देवताले रक्षा गरून्, उत्तरबाट आउने सम्पूर्ण शक्तिले मेरो रक्षा होस्, दक्षिणबाट आउने शक्तिले मेरो रक्षा होस्, आकाशका देवता र धरतीका देवताले मेरो रक्षा गरून्। यो भाव त्यो कार्यालय बस्दाखेरि तपाईँले सम्पूर्ण देवताहरूलाई पहिलो दिन बस्दाखेरि सबै देवतालाई सम्झिने, पितृहरूले मेरो कल्याण गरून्, आशीर्वाद प्रदान गरून्। यसरी निरन्तर रूपमा भावपूर्ण तपाईँले जब पूजा प्रार्थना गरेर प्राण प्रतिष्ठा गरेर देवतालाई राख्नुहुन्छ, सम्पूर्ण शक्तिको आधान गर्नुहुन्छ र आह्वान गर्नुहुन्छ। सम्पूर्ण विघ्न विनाशक, विघ्नकर्ता र विघ्नहर्ता दुईटै शक्तिलाई बोलाउनुहुन्छ। मृत्युलाई पनि र साथसाथै जीवनदायिनी शक्ति अमृत र मृत्युसँगै बोलाउनुहुन्छ। त्यहाँ वास्तु पूजा गर्दाखेरि मृत्युको पनि पूजा हुन्छ, कालको पनि पूजा हुन्छ र साथसाथै अमृत प्रदान गर्ने धन्वन्तरीको पनि पूजा हुन्छ, महामृत्युञ्जय भगवान शिवको पनि पूजा हुन्छ। त्यसकारणले दर्शक यसको मूल कारण के हो भन्दा सबैको प्रसन्नता आवश्यक पर्दछ र साथसाथै सबैको प्रसन्नतालाई जब पूजा गरिन्छ वा प्राण प्रतिष्ठा विधिपूर्वक गरिन्छ, न्यास गरिन्छ, प्रत्येक मूर्तिहरूमा न्यास गरिन्छ, देवताको न्यास, शिरन्यास, अङ्गादि न्यास, विभिन्न न्यासका विभिन्न आयामहरू। न्यास भनेको त्यहाँ सम्बन्धित देवतालाई आह्वान गर्नु, ती देवताहरूलाई बोलाएर उनीहरू प्राण प्रतिष्ठा गरेर तपाईँले पूर्वबाट पश्चिम फर्काएर अथवा पश्चिमबाट पूर्व फर्काएर राख्न सक्नुहुन्छ। साथसाथै तपाईँको कार्यकक्षमा बस्दाखेरि तपाईँ उत्तर फर्केर तपाईँलाई उत्पादन कुन प्रकारको, तपाईँ कुन प्रकारको कार्य सम्पादन गर्दै हुनुहुन्छ, तपाईँको राशि के हो, नक्षत्र के हो, योग करण लग्न मुहुर्त लाभका सम्पूर्ण आयामहरूलाई जोडेर कुन दिशा तपाईँलाई शुभ हुन सक्छ, पूर्व, उत्तर, पश्चिम, दक्षिण, कुन दिशातिर तपाईँको मुख फर्किँदाखेरि शुभ फल प्राप्त गर्न सक्छ, ती दिशाहरूतिर फर्केर त्यो कार्य सम्पादन गर्ने। पूर्व, पश्चिम, उत्तर, दक्षिण कुनै दिशातिर फर्केर जब तपाईँले कार्य सम्पादन गर्नुहुन्छ भने तत्सम्म देवतालाई सम्झेर पूर्वका देवताले मेरो रक्षा गरून्, उत्तरका, दक्षिणका, पश्चिमका सम्पूर्णले भनेर त्यसरी शुभारम्भ गरिसकेपछि, देवतालाई राखिसकेपछि प्रतिदिन गएर देवतालाई जल चढाउने, साथसाथै आसन राखेको हुन्छ। देवतालाई चन्दन, अक्षता, फुल, धूप, दीप, नैवेद्य, यो सामान्य पूजा हो। सामान्य रूपमा चन्दन, अक्षता, फुल, धूप, दीप, नैवेद्य यति आवश्यक छ। नभए पनि तपाईँले भोग अनिवार्य, जल अनिवार्य रूपमा राख्नु पर्यो र केही खानेकुरा प्रतिदिन जल फेर्नु पर्यो, खानेकुरा केही राख्नु पर्यो, धूप, दीप, नैवेद्य गर्नु पर्यो, नैवेद्य चढाउनु पर्यो, प्रसाद लगाउनै पर्छ, प्रतिदिन भगवानलाई प्रसाद चढाउने। घरमा कुनै बालक नवजातक जन्मियो, शिशु जन्मियो, बालक बालिक कुनै बच्चा जन्मियो घरमा भने जन्मेपछि तपाईँले के गर्नुहुन्छ, भोकै राख्नुहुन्छ, धूप मात्र देखाउनुहुन्छ त होइन। प्राण प्रतिष्ठा गरिसकेपछि दर्शकबिन, प्राण प्रतिष्ठा गरिसकेपछि देवतालाई राखिसकेपछि तपाईँले त्यहाँ जल, फल, फूल, नैवेद्यको व्यवस्थापन गर्नु भएन, उनीहरूको लागि कुनै प्रसन्नताको लागि कुनै कार्य सम्पादन गर्नु भएन भने त्यो अनिष्ट दिन्छ। यसकारण त्यो शक्तिमा त्यही मूर्तिहरूमा विजातीय तत्त्व आएर बस्छन्। तपाईँले नित्य निरन्तर पूजा गरिराख्नु भएको छैन, मूर्तिमा देखिँदा देवताको मूर्ति देखिन्छ, तर त्यो भित्र प्रेत शक्ति, पिशाच शक्ति आएर बस्दिन्छ, त्यो आकृतिको पछाडि बस्दिन्छ। अगाडि देखिँदा मूर्ति देखिन्छ तर पछाडिपट्टिको भागमा त्यस्ता अदृश्य शक्तिहरू छन् जसले तपाईँलाई नराम्रो असर गरिरहेका हुन्छन्। त्यसकारण तपाईँको जुन असहजता हामीले पहिले नै चर्चा गरिसकेका छौँ, असहज भयो, कुनै तपाईँलाई असहज भाव आयो भनेदेखि तपाईँको त्यहाँ पूजा गरेको ठाउँको पूजा मिलेको छैन, तपाईँको वास्तु मिलेको छैन, पानीको ठाउँमा पानी छैन, साथसाथै अग्निको ठाउँमा अग्नि छैन, कल कारखाना राखिने सामग्रीहरू व्यवस्थित रूपमा जुन ठाउँमा राखिने हो त्यसरी राखिएको छैन, तसर्थ त्यहाँ समस्याहरू आइरहेका छन्। प्रकृतिसँग तालमेल मिलेको छैन, त्यसकारणले मूर्ति राख्दाखेरि होस् अथवा कल कारखाना फ्याक्ट्री राख्दाखेरि शुभ मुहुर्त चाहिन्छ। शुभ मुहुर्तमा मूर्ति प्रतिष्ठा गरिसकेपछि त्यो सकारात्मक ऊर्जा निरन्तर मूर्तिमा चैतन्य शक्ति जागृत हुन्छ। त्यो चैतन्य शक्तिको जागरणले तपाईँको जीवनमा, तपाईँको उन्नति प्रगतिमा
सहयोगी भावको विस्तार हुन्छ। तपाईको जीवनमा सकारात्मक ऊर्जाको सञ्चार हुने बित्तिकै तपाईले विभिन्न समस्याहरूलाई समाधान गर्दै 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 तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न समस्याहरूको समाधान गर्दै जब तपाईँ अगाडि बढ्नुहुन्छ, विजातीय तत्त्वको प्रभावबाट तपाईँ जब नकारात्मक ऊर्जाबाट तपाईँ जब सकारात्मक ऊर्जाको यात्रामा अगाडि बढ्नुहुन्छ, नकारात्मक चिन्तन, नकारात्मक सोच, नकारात्मक भावबाट तपाईँ जब सकारात्मक भाव, सकारात्मक चिन्तन, सकारात्मक कर्म सिद्धिको लागि तपाईँ अगाडि बढ्नुहुन्छ भने यी सादा अदृश्य शक्तिको तपाईँलाई आवश्यक पर्दछ। अदृश्य शक्तिको सन्तुलन जीवनमा आवश्यक पर्दा अदृश्य शक्ति, पितृको सत्ता छ, देवताको सत्ता छ, नाग कन्याहरूको सत्ता छ, नागको सत्ता छ, ईश्वरीय सत्ताहरू छन्, ईश्वरीय शक्ति छ। सनातन संस्कृतिमा सनातन भनेको जहिलेदेखि सूर्य उत्पन्न भएका छन्, जहिलेदेखि चन्द्रमाको गति छ, जहिलेदेखि सम्पूर्ण ग्रहहरूको गति छ, पृथ्वीको गति छ, सम्पूर्ण ग्रहहरूको गति छ, त्यहाँदेखि सुरु हुन्छ सनातन। मानिसले जब चेतनाको विस्तार भएर आयो, मानिसको जुन यात्रा छ, हजारौँ हजार वर्षको जुन यात्रा छ, यो यात्रामा जुन चेतनाको अनुभूति गर्यो त्यहाँदेखि यता त छँदैछ। त्योभन्दा पहिले पनि भौतिक जति पनि हामी भन्छौँ, पृथ्वीको सत्ता, जलको, तेजको, वायुको, आकाशको, सम्पूर्ण मन, बुद्धि, चित्तको, प्रकृतिका सारा अवयवहरूको, ग्रह, नक्षत्र, ताराहरूको सत्ता जहिलेदेखि सुरु भयो त्यहिलेदेखिको सनातन धर्म छ, त्यसलाई भनिन्छ सनातन। सनातन अत्यन्त प्राचीन, कुनै त्यसको लेखाजोखा, तिथि मिति, गणना छैन। यहिलेदेखि सुरु भयो, यो गतेदेखि सुरु भयो, यो मितिदेखि सुरु भयो, छैन। त्यसको तिथि न मिति केही पनि छैन। तर अत्यन्त प्राचीन छ। जब पृथ्वीको उत्पत्तिसँगै, जल, तेज, वायु, आकाशको उत्पत्तिसँगै जब सुरु भयो, त्यो सनातन हो, त्यही हो सनातन धर्म। त्यो सनातन धर्मभित्र अन्य विभिन्न मत पन्थहरू आए, हिन्दू, बौद्ध, जैन, सिख, प्रकृति, इस्लाम, इसाई जति पनि आए, यी मत पन्थहरू आए, यी सम्प्रदायहरू, मतहरू आए, विभिन्न मतहरू आए। कोही कोही महापुरुषहरू भिन्न भिन्न समुदायमा जन्मिए। ती जन्मिएका समुदायले एउटा मत विस्तार गरे, तर मूल बेसमा, मूल गतिमा के थियो? सनातन थियो। त्यो सनातनदेखि यसकारणले त्यो सनातन कहाँ थियो भन्दाखेरि हिमाली क्षेत्रमा थियो। त्यो संस्कृति कहाँ थियो? हिमाली क्षेत्रमा थियो। कहाँ थियो? गण्डकीको किनारमा, कोशीको किनारमा र साथसाथै कर्णालीको किनारहरूमा विकास भएर संसारभरि विस्तार भएर गयो। त्यही हो सनातन। त्यही सनातनलाई विभिन्न मत पन्थहरूले गरेर हाम्रा ऋषिहरूले 18 पुराण, 18 उपपुराण, तन्त्र, 108 भन्दा धेरै उपनिषदहरू, तन्त्र, मन्त्र, आरण्यक, विभिन्न आयामहरूमा ती ऋषिहरू साधक साधिकाहरूले मन्त्र बोध गरे। त्यो निश्वास, परमात्मा निश्वासबाट प्राप्त भएको ज्ञान वेद हो। त्यो वेदको ज्ञानको जुन निरन्तर रूपमा आएको अजस्र धारा छ, त्यो श्रुति परम्पराबाट आयो। लिपिको विकासभन्दा पहिले पनि श्रुति परम्परा चलिरहेको थियो। त्यति बेला तत्समय देवताको स्तुति, प्रार्थना, पूजा, मन्त्र, तन्त्र, जप, सारा आयामहरू बिस्तारै आए। त्यसकारणले दर्शकबिन, वेदका प्रत्येक मन्त्रमा शक्ति, सामर्थ्य, देवताको स्तुति, पूजा, विविध आयामहरू छन्। जोडिँदै जोडिँदै ती परम्पराहरू स्थापित हुँदै आए। त्यो स्थापित भएर आएका मान्यताहरू, स्थापित भएर आएका मूल्य, मान्यता, आदर्शहरू नै के हुन्? सनातन संस्कृति हुन्। ती सनातन संस्कृतिका आधारमा यो वास्तुशिल्पशास्त्र, तन्त्रशास्त्र, अर्थशास्त्र, भिन्न भिन्न शास्त्रहरू रहेका छन्। राजनीतिक शास्त्र, भिन्न भिन्न शास्त्रहरू त्यो सनातन संस्कृतिको गति अनुसारै आएका छन्। तसर्थ निर्माणको सम्पूर्ण शास्त्र के हो? वास्तुशास्त्र। यसमा देवताको मूर्ति स्थापना गर्ने, शिलान्यासको साहित्य हेर्ने, त्यसमा ज्योतिषशास्त्र आयो, वास्तुशास्त्र आयो, भिन्न भिन्न आयामहरू आए। त्यसकारणले सम्पूर्ण शास्त्रको मूल उद्देश्य के हो भन्दा मानिसलाई यो लोक सुधार्ने, यो लोकमा सुखपूर्वक जीवनयापन गर्ने र परलोक पनि सुध्रिने। दुईटै लोक सुध्रिने त यस्तो सनातन संस्कृतिले नै नित्य निरन्तर के गरिन्छ? यो लोक पनि सुध्रिनेछ। अमृतस्य पुत्र, तपाईँ साक्षात् देवताको अवतारको रूपमा धरतीमा आउनुभएको छ। तपाईँ प्रत्येक व्यक्तिको जन्म नै अवतार हो। प्रत्येक व्यक्तिको जन्मलाई अवतार रूपमा स्वीकार गरेको छ शास्त्रले। अमृतस्य पुत्र, तपाईँ साक्षात् अमृतका सन्तान हुनुहुन्छ। देवताको तपाईँ प्रत्येक व्यक्ति देवदूत हो। धरतीमा जन्मेको प्रत्येक व्यक्ति देवदूत हो, देवदूतहरू हुन्। प्रत्येक पुरुष स्त्री जति जो छन् सबैको जन्म जब धरती मनुष्यको रूपमा भएको छ भने तपाईँभित्र ती अजस्र ऋषिहरूको शक्ति तपाईँभित्र छ। तर त्यो के छ? सुसुप्त छ। त्यो सुसुप्त शक्तिलाई जागृत गर्नलाई शास्त्रहरू छन्, विभिन्न दर्शनहरू छन्, यन्त्र मन्त्र तन्त्रको प्रयोग छ। र साथसाथै तपाईँको जीवनलाई अमृतत्वको गतिमा अगाडि लानलाई जीवन छ, साथसाथै साधना छ, यात्रा छ, विभिन्न आयामहरू जोडिएका छन्। त्यसकारणले प्रत्येक व्यक्ति के हो? ऋषिका सन्तान हुन्। उनीहरू प्रत्येक व्यक्ति अवतार हुन्। बुद्ध जस्तै प्रत्येक व्यक्तिको अवतार हुन्छ। तर उसले कर्म, प्रारब्ध, यो जन्ममा गरेको कर्म, प्रारब्ध, कर्म जोडिएर ऊ बुद्ध पुरुष हुन्छ, सिद्ध पुरुष हुन्छ। यदि ऊ राक्षसी स्वरूपमा आए, मानुष्य स्वरूपमा छ तर राक्षसी भाव उसमा विकास भएको छ प्रारब्ध कर्मबाट, सञ्चित कर्मबाट, ग्रह नक्षत्रको आधारबाट भने ऊ राक्षस स्वरूपमा ऊ जान्छ।
उसको प्रकृति प्रवृत्ति सबै आसुरी भावको हुन्छ, दैवी भाव सम्पदाको यात्रा छ या आसुरी सम्पदाको यात्रा छ। त्यसरी अगाडि बढ्छ मानवको जीवन। तसर्थ दर्शकबिन प्रत्येक अवतार हो तपाईँ देव अवतार भएको हुनाले मनुष्यलाई अवतार रूपमा देवता अवतार हुँदाखेरि ऊ जन्माउँदाखेरि धरतीमा जुनसुकै देशकाल जहाँसुकै जन्मे पनि ऊ साक्षात् अवतार हो। तर उसको कर्म गतिले कुन बाटोमा जान्छ उसले त्यो स्वतन्त्रता त्यही हो सनातन। त्यो स्वतन्त्रता छ। तपाईँ कुन बाटोमा जानुहुन्छ, ऋषिको मार्गमा जानुहुन्छ, ज्ञान विज्ञान योग साधना सारा आयामतिर तपाईँ अगाडि बढ्नुहुन्छ अथवा सांसारिक प्रपञ्चमा भौतारेर यतै भड्किराख्नुहुन्छ, तपाईँ चयन गर्ने अधिकार पनि तपाईँभित्र छ दर्शकबिन। त्यसकारण प्रत्येक व्यक्तिभित्र आफ्नो यात्रा आफ्नो निजबोधलाई आफ्नो बोधलाई आफ्नो भावलाई नित्य निरन्तर अगाडि बढ्नलाई 64 कला 64 उपकलाहरू सम्पूर्ण शास्त्र विद्या ज्ञान सारा आयामहरू तपाईँसँग जोडिएर आएका छन्। तसर्थ यी सारा आयामहरू चाहे तपाईँ व्यावसायिक कर्म गर्नुहोस्, मूल तत्त्वसँग शास्त्रसँग जोडिराख्नुहोस्, चाहे तपाईँ जागिर खानुहोस्, मूल तत्त्वसँग शास्त्रसँग जोडिराख्नुहोस्, वेदसँग जोडिराख्नुहोस्। वेदसँग तपाईँ जोडिनु भने कहिले पनि तपाईँलाई अनिष्ट हुँदैन, कष्ट हुँदैन। अनिष्ट र कष्टबाट तपाईँ मुक्त हुनुहुन्छ किनकि तपाईँ बेहोसीमा कुनै पनि निर्णय गर्नुहुन्न, होसपूर्वक निर्णय गर्नुहुन्छ। कर्पोरेट वास्तुमा पनि मानिसको निर्णय गर्ने जुन क्षमता हुन्छ होसमा होसो हवासमा उसले चाहिँ यदि निर्णय गर्दैछ भने अथवा उसले बेहोसीमा निर्णय गरेर सम्पूर्ण आफ्नो उत्पादनलाई सम्पूर्ण ध्वस्त बनाउन सक्छ। आफ्नो कर्मको माध्यमबाट उसले बेहोसीमा या होसपूर्वक व्यवसाय गर्नु पर्यो। कर्पोरेट वास्तुमा यो आयाम पनि छ। व्यावसायिक वास्तुको जुन आधार छ यो आधार हो तपाईँ होसपूर्ण रहेर कार्य सम्पादन गर्ने। र प्रत्येक व्यक्तिमा ईश्वरीय गुण छ, ईश्वरीय तत्त्व छ। त्यसकारणले ईश्वरीय गुण ईश्वरीय तत्त्वलाई कति जगाउन सक्नुहुन्छ तपाईँले, आफ्नो भित्रको सम्पूर्ण 112वटा चक्रलाई कसरी गतिशील बनाउन सक्नुहुन्छ, त्यो आधार हो तन्त्रको, त्यो आधार हो मन्त्रको, त्यो आधार हो साधनाको, त्यो आधार हो। त्यसकारणले कोही मानिस रातोरात सुपरहिट भएर उन्नतिको उच्चतम शिखरमा पुग्छन्, कोही मानिस रातोरात सम्पूर्ण रूपमा समाप्त भएर सिधै सडकमा पुग्छन्। किन भन्दाखेरि उसले गरेको प्रारब्ध कर्म र सञ्चित कर्म र यो जन्मको कर्मको भोग एकअर्कामा मिश्रित छ। त्यसकारणले मानवले यो जुन उच्चतम चिन्तन छ, यो उच्चतम अवस्था छ, धरतीको स्थितिबाट आकाशतिरको यात्रा, असत्यबाट सत्यकोतिरको यात्रा, अन्धकारबाट प्रकाशतिरको यात्रा, अज्ञानताबाट ज्ञानतिरको यात्रा नै मानिसको मूल उद्देश्य हो। र दुःख अकल्याण अशान्ति अशुभ भावबाट शुभ सुख शान्ति समृद्धिको यात्रा मानवको प्रथम दायित्व। यसको लागि के हुन्छ, तपाईँको व्यक्तिगत सामर्थ्यले मात्र भ्याउँदैन, यो दैविक शक्तिको आवश्यक पर्दछ, दैविक सम्पदाको आवश्यक पर्दछ। तपाईँभित्र त्यो पितृको कृपा, ऋषिको कृपा, देवताहरूको कृपा, गुरुको कृपा, जन्मको आधारको जुन परम्परागत मान्यताहरू तपाईँसँग जोडिएर आएका हुन्छन्, सबैको शक्ति सामर्थ्यले मानिस सफल बन्दछ। र साथ यसरी नै सफलताको यात्रामा अगाडि बढ्नको लागि सबैको सहयोग चाहिन्छ। कुनै पनि कार्य सम्पादन गर्दाखेरि एउटा व्यक्ति मात्र महत्त्वपूर्ण हुँदैन दर्शकबिन, त्यसमा प्रत्येक व्यक्तिको समर्पित चेतना, समर्पित भाव, निष्ठा, समर्पण हुन्छ। त्यसकारणले व्यापारिक वास्तुमा पनि प्रत्येक व्यक्तिको समर्पणपूर्ण निष्ठापूर्ण अभिव्यक्ति चाहिन्छ, निष्ठापूर्ण भाव चाहिन्छ, निष्ठापूर्ण त्यसमा कर्म सम्पादन गर्ने क्षमता चाहिन्छ। त्यस्तो व्यक्तित्व निर्माण हुन सक्छ जसले तपाईँलाई सकारात्मक ऊर्जाहरू नित्य निरन्तर गतिशील हुन्, सकारात्मक ऊर्जाको नित्य निरन्तर सञ्चार होस्। यसको लागि तपाईँलाई आवश्यक पर्दछ अदृश्य शक्तिको। त्यो अदृश्य शक्ति के हो भन्दाखेरि त्यो सूर्यको शक्ति, चन्द्रमाको शक्ति, नवग्रहको शक्ति, देवताको शक्ति, पितृहरूको शक्ति र साथसाथै आफूभन्दा विशिष्ट विद्वानहरूको आशीर्वाद, गुरुहरूको आशीर्वाद, आचार्यहरू, स्वामीजीहरूको आशीर्वाद तपाईँलाई चाहिन्छ। त्यसकारणले मानिस अगाडि सफलताको यात्रामा अगाडि बढ्छ। आफ्नो कर्म पनि गर्नु पर्यो र साथसाथै उनीहरूको कृपा आशीर्वाद पनि चाहियो, आमा बुवाको आशीर्वाद चाहियो र साथसाथै त्यहाँ काम गर्ने व्यक्तिहरूको पनि सहकार्य भाव चाहियो। काम गर्ने व्यक्तिमा पनि एकअर्कामा समन्वय र सहकार्य आवश्यक छ। यदि सहकार्य बिग्रियो भने समस्याहरू उत्पन्न हुन्छ। सहकार्य सहजताका साथ सहकार्य, निष्ठापूर्ण समर्पित भावले अगाडि बढ्ने स्थिति चाहिन्छ। त्यसकारणले व्यावसायिक वास्तुमा यी तत्त्वहरू, यी पदार्थहरूको समन्वय एउटा अवस्था रहेको छ भने अर्को अवस्था भनेको त्यहाँ काम गर्ने प्रत्येक व्यक्तिभित्र समन्वय र सन्तुलन आवश्यक पर्दछ। त्यसकारणले व्यवसायमा यी सारा आयामहरू जोडिएर मानिस सफल हुन सक्छ, सफलताको यात्रामा अगाडि बढ्न सक्छ। सफलता प्राप्तिको लागि कुनै पनि कार्य तपाईँले आरम्भ गर्नुभयो, सङ्कल्प गर्नुभयो, सङ्कल्प गरिसकेपछि त्यो काम तपाईँले निष्ठापूर्वक गर्नु भएन भने केही दिन गर्यो, कुनै व्यक्तिको स्वभाव कस्तो हुन्छ भने कुनै फ्याक्ट्री सुरु गर्यो,
त्यसपछि 15 दिन 2 दिन 1 महिना गयो, त्यसपछि अलिकति समस्या नि छोडेर घरमा चुप लाएर बस्यो। यो हुन सक्दैन दर्शक, यसो गर्नै हुँदैन। जब तपाईँले पहिले नै तय के गर्नुपर्छ भने त्यहाँ वास्तुअनुसार त्यसको शिलान्यास, त्यसको निर्माण गर्ने, त्यसको काम आरम्भ गरेपछि पछाडि नहट्ने, जस्तो सुकै परिस्थिति आओस्। तर पहिले तपाईँले सुरुमै निर्णय गर्दाखेरि सम्पूर्ण रूपमा त्यो शुभ मङ्गल समयमा, शुभ बेलामा, शुभ मुहुर्तमा, शुभ समयमा तपाईँले कार्य आरम्भ गर्नुहोस्। शुभ समयमा गरिएको कार्य आरम्भले परिणाममुखी हुन सक्छ। त्यस्तो परिणाम तपाईँलाई दिन सकोस्, सकारात्मक परिणाम आउन सकोस्। सकारात्मक परिणाम आयो भने तपाईँको जीवनमा त्यो उत्साह, उमङ्ग र त्यो यात्रामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। उत्साहित हुनलाई तपाईँलाई आवश्यक पर्दछ सकारात्मक ऊर्जाको, सकारात्मक भावको, सकारात्मक चिन्तनको। त्यसकारणले दर्शकबिन सकारात्मक चिन्तनको विस्तार गर्नको लागि त सबैको कृपा, सहयोग, समन्वय चाहिन्छ। त्यसकारणले हामीले कुनै पनि कार्य सम्पादन गर्नुभन्दा पहिले योजनाबद्ध कार्यलाई सम्पादन गर्ने, त्यसपछि अगाडि गएर व्यवसाय गर्नुहोस्, चाहे जुनसुकै कर्म गर्नुहोस्, नित्य निरन्तर लागेर निष्ठापूर्वक समर्पित भावले जुन सङ्कल्प गरिन्छ त्यही सङ्कल्पको परिणाम नआउन्जेलसम्म नित्य निरन्तर लागिराख्नुपर्छ। यो व्यावसायिक वास्तुको मूल धर्म नै यही, निष्ठापूर्वक कुनै पनि कार्यलाई सम्पादन गर्ने दर्शकबिन, र वास्तुको चिन्तन अनुसार मिलाएर पनि सम्पूर्ण कामहरू सम्पादन गर्न सकिन्छ। यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।